कुकिङ च्यानलमा हजुर सबैलाई स्वागत छ। आज म खीर बनाउन जाँदैछु। खीर बनाउनको लागि मैले यहाँ थोरै घिउ हालेको छु। यसमा म अब थोरै काजु फ्राई गर्दैछु। मसला हाल्नु मन छ हजुरले यसमै फ्राई गर्न सक्नुहुन्छ। पहिला नै मैले काजु बदाम किसमिस फ्राई गर्न जाँदैछु। यो चाहिँ अप्सनल हो, तपाईहरुले खीर बनाउँदा हाल्न पनि सक्नुहुन्छ नहाल्न। अब सबभन्दा पहिला हामीले दुध उमाल्नको लागि हाल्नुपर्छ। मैले चाहिँ यो 1 लिटर दुध लिएको छु। अब यो दुध चाहिँ एकचोटि उम्लिसकेपछि यसमा चामल हाल्नुपर्छ। यो दुध उम्लिन्जेल चाहिँ म चामल लिएर आउँछु। अब मैले चाहिँ यहाँ टाइसिनको चामल लिएको छु। यो टाइसिनको चामलमा चाहिँ अब म थोरै घिउ हालेर मिक्स गर्दैछु। यसो गर्दाखेरि चाहिँ यो दुधमा चामल हाल्दाखेरि फाट्ने सम्भावना हुँदैन। पछि तपाईहरुले घिउ हाले पनि हुन्छ नहाले पनि हुन्छ। मैले चाहिँ 1 लिटर दुधमा 1 कचौरा चामल लिएको छु। तपाईहरुलाई यदि साबुदाना मन पर्छ भने साबुदाना पनि यसरी नै पकाउन सक्नुहुन्छ तपाईहरुले। म एक दिन साबुदाना नै पकाएर देखाइदिन्छु। यो दुधको अलि कच्चापन जाओस् अनि म अब यसमा चामल हाल्छु। अब चाहिँ म यसमा चामल हाल्न जाँदैछु। यसलाई सानो ग्यास पारेर बिस्तारै चलाउँदै पकाउनुपर्छ। डल्लो पर्न दिन हुँदैन चामललाई, चलाइराख्नु होला। हाल्ने बित्तिकै पनि चलाइहाल्नुपर्छ, फेरि यो डल्लो पर्ने सम्भावना हुन्छ। हाम्रो चामल चाहिँ अलिअलि फुलिन थालिसकेको छ। दुध पनि घटिसकेको छ, चामलले अब धेरै दुध लिइसक्यो। चिनी चाहिँ तपाईहरुले स्वाद अनुसार दिन सक्नुहुन्छ। कतिको चिनी मन पर्छ हजुरलाई। म चाहिँ थोरै हाल्छु। अब यसमा चाहिँ म ड्राई फ्रुट्सहरु हाल्न जाँदैछु। मैले यसमा नरिवल पनि कोरेर राखेको थिएँ। नरिवल हाल्दैछु। अब यसलाई चाहिँ एकदम सानो फ्लेम पारेर हो यसरी नै छोडिने। एकैछिन बिस्तारै आफै पाकिराख्छ। अब चाहिँ म यसमा ल्वाङ सुकमेल मरिचको धुलो हाल्छु। मैले लास्टमा हाले हो किनकि यसको बास्ना मिठो आउँछ। तपाईहरुले टाइसिनको चामल युज गर्दा एकदम मिठो हुन्छ। अब खीर पनि पाकेर रेडी भइसक्यो। तपाईहरुलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला।